वत्सल भगवानको श्री सद्गुरुदेव भगवानको। त्यस कारणले मानिसले सत्वगुणद्वारा रजगुण र तमगुणलाई जितोस्, अनासक्तिद्वारा सत्वगुणलाई पनि जितोस् र गुरुमा निश्चल भक्ति गरेर सारा कामनालाई सजिलैसँग जितोस्। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने रजोगुणी भयो भने तमोगुणी त हामी अब लगभग यहाँ आइपुगेपछि यो कम्पाउन्डभित्र पसेपछि तमोगुण त हामीसँग त्यति नहोला। कोही कहिलेकाहीँ अब भनाभन झगडा भएका बेलामा अलिअलि आयो भने अर्कै कुरा हो। नभए तमोगुणलाई परास्त गरेर भजन सात्विकी आहार विहार र भजन ध्यान तपस गर्ने व्यक्ति रजोगुणी अलिअलि कामनाहरू त हुन्छन्। त रजोगुणी पछाडि सत्वगुण। अब सत्वगुणलाई नजितिकन निर्गुण यानि त्योभन्दा माथि पुग्नलाई त त्यो खुड्किला हुन् क्या यिनीहरू। माथि छतमा जानु छ, 3टा खुड्किला बाँकी छ चढ्न, त छत त भेटिँदैन, माथि पुगेपछि मात्रै भेटिन्छ। त्यस कारणले यी गुणभन्दा माथि जान सक्नुपर्छ भन्ने प्रसङ्ग आयो। त्यसैले मानिसले क्रमशः एक एक गरी दुर्वृत्तिहरूलाई जित्दै जानुपर्छ, एक एक गर्दै पालै पालो। कुनै पनि विषयको कामना मनमा उत्पन्न भयो भने त्यस विषयको सङ्कल्पलाई त्यागेर कामनालाई जित्न सक्नुपर्छ। सङ्कल्पलाई त्याग, म यसै गर्छु, अब यसै गर्छु भन्ने कुरा छोडेर भगवानको कृपाद्वारा अनेक छन् नि त मन बुझाउने, त्यो कुरो गर्नुपर्छ। यस्य साक्षात् भगवती ज्ञान दीप प्रदे गुरौ मर्त्या सद्धिः सुतं तस्य सर्वं कुञ्जर शौचवत्। अब यहाँ उदाहरण दिनुहुन्छ कुञ्जर शौचवत्। जसरी हात्तीले स्नान गरेको जस्तो हुन्छ अरे। के गर्दा भने ज्ञानदाता साक्षात् भगवान स्वरूप गुरुमा, जसले मानिस नै त हो नि, उहाँ पनि फलानाको छोरो, फलानो भाइ, फलानाको नाति भनेर यदि सोध्छ भने गुरुदेवलाई, सद्गुरुदेवलाई, जसले मन्त्र प्रदान गर्नुभयो, सन्त रूपमा हुनुहुन्छ, आध्यात्मिक क्रियाकलाप गरेर जगतलाई प्रभावित गर्नुभयो, ज्ञान दिनुभयो, त्यस्ता महात्माहरूलाई हामीले साधारण फलानाको छोरो, फलानाको भान्जो, मेरो त नाता पो पर्छ त, उहाँ के नाता पर्छ, मेरो ठ्याक्कै भान्जा नि हो, यस्ता कुरा गरियो भने के हुन्छ अरे भने उसले गरेको क्रियाकलाप, उसले जानेको बुद्धि त्यो चाहिँ हात्तीले नुहाएको जस्तो हुन्छ। हात्ती स्नान गरेर आउँछ, बाहिर आएपछि फेरि सुँडले बालुवाहरू, फोहोरहरू, माटोहरू दल्छ अरे क्या। के किन दल्छ? चिलाउँछ हो कि वरिपरि दल्छ, झिँगा बसेर हो कि के हो, तर उदाहरण त्यस्तो बनाइएको छ शास्त्रमा। कुञ्ज र शौचवत भनेर उदाहरण बनाइन्छ, प्रायः धेरैतिर आउँछ यस्तो उदाहरण। त्यस कारणले हाम्रो पनि क्रियाकलाप हात्तीले नुहाएर बाहिर आएर मैलो फ्याँके जस्तै मात्रै हुन्छ भनेर सङ्केत गर्छ। एष वै भगवान् साक्षात् प्रधान पुरुषेश्वर। एष वै भगवान् साक्षात् प्रधान पुरुषेश्वर योगेश्वरैर व्याघ्रीर लोकोयम मन्यते नरम। साक्षात् प्रकृति र पुरुषको नियामक परमात्मा स्वरूप नै हुनुहुन्छ, जसले हामीलाई ज्ञानको ज्योति हृदयमा बालिदिनु भयो। त्यस्ता गुरु साक्षात् परब्रह्म भन्छौँ नि हामी, परब्रह्म स्वरूप हुनुहुन्छ। रामायणमा भगवानले उल्लेख गर्नुभएको हुन्छ कि म नै नर रूपमा सिन्धु सागर, जसरी सागरको पानी थोपा भएर बाष्पीकरण भएर थोपा भएर आकाशबाट पर्छ, परमात्मा अथाह करुणाका सागर भगवान पनि आज करुणा वर्षाउन लागि मानव रूपमा गुरुदेवको सत्ता लिएर आज जगतभरि गुरुको रूपमा हुनुहुन्छ। उपदेश दिन आफ्ना गुरुदेव भगवानको
भनेर हामी आफ्ना आफ्ना भन्छौँ। एउटै गुरु नभएर जसका पनि आफ्ना आफ्ना गुरुदेव हुनुहुन्छ, त्यस कारणले त्यसरी परमात्मा नै आउनुहुन्छ नियामक बनेर। गुरु ठुला ठुला योगीहरू पनि उहाँकै चरणको सेवा ध्यान गर्छन्। सामान्य मानिसहरू यस्ता गुरुलाई मान्छेको रूपमा हेर्दछन् भने बडा विडम्बना हुन्छ। त्यस कारणले सद्गुरुदेव भगवान भनेर सङ्केत गर्छौँ र गुरुको स्तुति पनि बारम्बार गाउँछौँ र गुरुदेवको चरणको रज र चरण प्रक्षालन गरेको चरणोदक हामी घरमा छिटेर पान गरेर हामी शुद्ध हुन्छौँ। त्यो भावना श्रद्धा हो। यो श्रद्धा छ भने, श्रद्धा छैन भने यो सम्भवै छ। शास्त्रमा बताइएका विधि नियमहरू षड्वर्ग संयमैकान्ता सर्वा नियम चोदना तदन्ता यदि नो योगा नाभेयु समाभा। शास्त्रमा बताइएका विधि नियमहरू सबै काम क्रोध आदि 6 शत्रुमाथि विजय प्राप्त गर्नका लागि नै बताइएका छन्। हेर्नुहोस्, विधि नियमहरू शास्त्रमा जे जति बताएका छन्, यी सबै विधि नियमहरूले यिनै 6वटा शत्रुमाथि विजय प्राप्त गर्नका लागि उपयोगी बनोस् व्यक्तिको भनेर बताइएको छ। ती सबै नियमहरूको आचरण गर्दाखेरि पनि चित्तवृत्तिको विरोध वा यी षड्वर्गमाथि विजय प्राप्त गर्न सकिएन भने त शास्त्रीय विधि नियमहरूको पालनाले श्रम एव हि केवल श्रम मात्रै भएछ भन्ने सम्झिनुपर्छ भनेर भन्नुहुन्छ। यथा वार्ता दयो ह्यर्थ योगस्यार्थं न बिभ्रति अनर्थाय भवेयुस्ते पूर्तमेष्टं यथा सत। जय श्री राधे। ढिलो आउनुभयो। अब धेरै कुरा छुटिसकेको छ, तैपनि केही कुराहरू सुनिरहनु होला। कुरो के भयो त भन्दाखेरि शास्त्रमा हामीले जति पनि हामीले ज्ञान गुणका कुराहरू शास्त्रका श्रवण गरेका छौँ। आजको मितिसम्ममा मैले फलाना शास्त्रमा यो सुनेको थिएँ। तिनीहरूले के गर्छ अरे त भन्दाखेरि हाम्रो भित्र आत्मालाई क्लेश गर्ने, हाम्रो मनलाई भगाउने, हाम्रो आध्यात्मिक पथलाई धमिल्याउने, बाटामा जसरी कुहिरो लाग्यो भने गाडी हाँक्न गाह्रो हुन्छ, त्यसरी हामीलाई अवरोध खडा गर्ने यी 6वटा शत्रु छन्। आत्मकल्याणमाथि विजय गर्नलाई रोक गर्ने यी 6वटा शत्रुहरूलाई नै परास्त गर्छन् अरे शास्त्रका वचनहरूले। जसरी कृषि वाणिज्य आदि लौकिक कर्मले भगवत प्राप्ति रूप योग साधनको फल दिन सक्दैनन्, ती कर्म केवल अनर्थका लागि मात्र हुन्छन्। त्यसै गरी दुष्ट व्यक्तिहरूद्वारा गरिएका श्रौत स्मार्त आदि इष्ट र पूर्त कर्मले पनि कल्याणकारक फल दिन सक्दैनन्, ती पनि केवल अनर्थका लागि मात्रै हुन्छन्। किनभने उनीहरूको सोच एकातिर हुन्छ, चित्त अर्कातिर हुन्छ, कर्महरू यतापट्टि फर्केर यस्तो कर्म गर्छन्, अर्कापट्टि पढेर मात्रै के गर्ने, सुनेर मात्रै के गर्ने। त्यस कारणले तिनीहरूले कुनै पनि फल दिँदैनन् भनेर यहाँ सङ्केत गर्नुहुन्छ। यसैमा अहिले फेरि अर्को एउटा यहाँ आउँछ भनेर भन्दै हुन्छ। यश्चित्त विजय यच्च स्यान्नि सङ्गो परिग्रह एको विविक्त शरणो भिक्षुर्भिक्षा मितासना। जो व्यक्ति मनमाथि विजय प्राप्त गर्न चाहन्छ, त्यस व्यक्तिले पारिवारिक संसर्ग त्यागेर केही कुराको पनि इच्छा नराखी एकान्तमा बसोस् र भिक्षा वृत्तिले मात्र जीविका चलाओस्। उसले मनमाथि विजय प्राप्त गर्न चाहन्छ भने एकदम असङ्ग होस्। देशे शुचौ समय राजन संस्थाप्य सनमात्मनः स्थिरं समं सुखं तस्मिन् नासी तर्ज्यङ्ग ओमिति। हे युधिष्ठिरजी, साधना गर्दा शुद्ध र समतल भूमिमा आसन बनाएर त्यसमा सोझो भएर स्थिर र राम्रो सुखपूर्वक सुखासनमा बसेर सुखम स्थिरम समम सुखम तस्मिन् नासी तर्ज्वङ्ग आम ओम इति र ओमकार ओम इति ओमकारलाई
आधार बनाएर ओमकारमा स्थित भएर चिन्तमा ध्यान गरेर कसरी सुख हुन्छ, सुखासनमा बस्नु पर्यो, आसनलाई जित्नु पर्यो अनि शान्त भएर समतल भूमिमा आसन बनाएर ओमकारको उच्चारण गरोस्। प्राणापानौ सन्निरुन्ध्यात् पुरा कुम्भक रेचकै। अघि हामीले चर्चा गरिसकेका छौँ प्राणायामको बारेमा। पूरक भनेको भर्ने सास, कुम्भक भनेको रोक्ने, कुम्भक फुल गर्ने, सबै शरीरभरि भएका कुराहरूलाई त्यो मन्त्रले भित्र काम गर्दैछ। ओ भनेर सास तान्ने, पावन सास लगे भित्र। अब रोकेपछि भित्रका विकारहरूलाई त्यसले मार्दैछ, दबाईले काम गर्दैछ। अनि विकारहरू अब त्यो खैला हुन्छ नि, खैला विकार, खोस्टा निकाल्दैछ भन्ने भावले यसरी प्राणायाम गरोस्। जहिलेसम्म मनले कामनालाई त्याग्दैन तहिलेसम्म आफ्नो नाकको अग्रभागलाई हेर्दै, यसरी अग्रभागलाई हेर्दै साधनारत भन्नुपर्छ र पूरक, कुम्भक र रेचकी प्राणायामका विधिद्वारा प्राण र अपान वायुलाई रोकेर फेर्नुपर्छ। यतो यतो निरसति मनः काम हतम भ्रमत ततस्तत उपाहृत्य हृदि सन्ध्या शनैर्बुध। र बिस्तारै बिस्तारै यो कुरा हुन्छ भन्ने कुरा तिमी जान। कस्तो के कुरा हुन्छ महाराज भनेर युधिष्ठिर सोध्नुभयो। विवेकी मानिसले कामनाबाट घाइते भएर यताउता घुम्दै गरेको मनलाई जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँबाट फर्काएर बिस्तारै हृदयमा रोक्ने प्रयास गरोस्। मन हिँडिरहन्छ, त्यस्तो मनलाई चाहिँ फर्काएर साधनाद्वारा यसरी आसन लगाएर बसेर ध्यानपूर्वक योजना गर्न थालेपछि मन फर्केर आउँछ र मनलाई कहाँ पठाउनु पर्ने हो, के लिन गएको थियो, कहाँ पठाउनु पर्ने हो त्यो कुरा उसले बुझोस् र त्यतातिर नियन्त्रण गरोस्। परमात्मामा जाने मन बजारतिर गइदिएछ नि त, अनि ल्याउनु पर्यो कि चाहिँ त्यता होइन उता जा, यसरी भन्न सक्नु पर्यो। यसरी मनको नियन्त्रणका लागि बारम्बार अभ्यास गरिरहने साधकको चित्त थोरै समयमा नै दाउरा सकिएको आगो जस्तो शान्त हुन्छ। दाउरा हुन्जेल नै आगो दन्किने हो र शान्त हुन्छ। त्यस कारणले यसरी प्रयास गरोस् भन्नुहुन्छ। कामादि भिरनाविद्धं प्रशान्ताखिल वृत्ति यत् चित्तं ब्रह्म सुखस्पृष्टं नैवोत्तिष्ठेत कर्हिचित्। जब काम क्रोध आदिद्वारा नछोइएको र सारा वृत्तिहरू शान्त भइसकेको शुद्ध चित्तले ब्रह्म सुखलाई भेट्टाउँछ। केही काम क्रोध आदि केही छैन, अब शान्त भइसकेको वृत्तिहरू प्रशान्त अखिल वृत्ति यत कामादि भिरनाविद्धम। केही कामनाहरू पनि अब छैन, छोड्दै गयो र प्रशान्त चित्त भयो उसको भने उसले के भेट्छ, ब्रह्म सुखलाई भेट्छ। त्यसपछि त्यो चित्त फेरि विषयतिर कहिल्यै पनि फर्किँदैन। कत्रो ज्ञान हेर्नु, कहिले फर्किँदैन। किन फर्किँदैन भने हामी भर्खरै नराम्रो परिवेशबाट भर्खरै आएर लामो सास फेरेर नुहाइधुवाइ गरेर त्यसलाई नकार्दै उम्केर आएँ। त्यस्तो झन्झटबाट, जन्जालबाट, त्यस्तो हिलो मैलो काउसाको जस्तो चिलाउने जताततै फोहोरी परिवेशबाट म उम्केर आएँ र नुहाइधुवाइ गरेर कपडा फेरेर बसेको छ भने जो हो त्यता भनेर कसैले जाउँ भनेर जान्छ? त्यस्तै हुन्छ। ब्रह्म सुख प्राप्त भइसकेको छ नि, त्यसपछि उचित फेरि विषयतिर कहिले फर्किँदैन। किनभने उसले भोगेर आएको छ नि त, पढेको मात्रै होइन। पढेको मात्रै हो त हिजो सुँगाको पनि उदाहरण आएको थियो नि। चारो दिन्छ, जाली आएर जाल फिजाउँछ अनि तिमीहरूलाई बोलाउँछ भनेर गुरुले सम्झाएर जानुभएको छ। बजारतिर आउँदाखेरि छैन नि त, सबै पोको पारेर लगेछ। आज किन पढ्दै थिए उनीहरू, साथीहरू बिचमा चारो दिन्छ त जानु हुँदैन भने चाहिँ उसले दिँदाखेरि गए खाँदै गए। खाने बेलामा पनि चारो दिन्छ
खानु हुँदैन, लोभमा फस्नु हुँदैन, नत्र के हुन्छ जाला बिछाउँछ, हामीलाई पोको पारेर लान्छ भन्दै चाहिँ लाँदा पनि पोको पारेर लान्छ भन्छन्। लगिसक्दा पनि पोका परिसके, घरमा लगिसके रटिरहेछन्। त्यस्तो पढेर हुँदैन, त्यस्तो रटाइले काम गर्दैन। रटाइ अनुभव र पढाइ साथसाथै भयो भने त्यसबाट अनि विषय फेरि संसारमा फर्किँदैन। अब हामी त्यस्तो दुःखमा जाने हो? परमात्माको कृपाले आज यो क्षण प्राप्त भएको छ, यो ओहदा प्राप्त भएको छ, यो स्तर प्राप्त भएको छ। हामी त्यस कारणले हाम्रो मन पनि घरतिर नफर्कियोस्। घरतिर फर्केर घरको विषय आदि दुःख सुख जति नै कमाए पनि, कमाउँदा पनि दुःख छ, त्यो कमाइसकेपछि नि दुःखै हुन्छ र त्यो सबै दुःखैको मात्रै हो, दुःखालय हो। त्यस कारणले यो कुरा बुझेर हामी ठिक्क चाहिने गर्ने जीविका होस्। सन्ततिहरूलाई पनि शिक्षा प्रदान गर्दै उनीहरूलाई पनि सजग गराउँदै गरी खाऊ भन्ने हो। र आफू पनि यो दिव्य पथमा सरिक भएर हिँडिसकेपछि अब विषयपट्टि हाम्रो मन फर्किँदैन। य प्रव्रज्य गृहात् पूर्वम त्रिवर्गा वनात् पुनः यदि सेवेत तान् भिक्षु सबै बान्ता से पत्रपह। यदि कथम कदाचित त्यो व्यक्ति फेरि फर्केछ भने, अघि हामीले कुरो गऱ्यौँ नि, त्यहाँबाट बल्ल बल्ल आयो, नुहाइधुवाइ गरेर थकाइ मारेर आनन्दले अब यताको कार्यहरू गरेर बसौँला भनेर थकाइ मारे बेलामा फेरि कसैले जाउँ भनेर जान्छ भने आफैले बान्ता गरेर चाटे जस्तो हुन्छ। यहाँ उदाहरण दिउँ, सबै बान्ता से पत्रप, आफैले बान्ता गरेर चाटे जस्तो। त्यहाँबाट उक्सिएर आएको छ नि त, माथि चढ्दैछ। माथि चढ्ने हो, माथिबाट झर्ने काम नगरौँ, माथि नै जाने हो भन्ने कुरा बोध गराउँछन् शास्त्रले। जो सन्यासी पहिला धर्म आदि त्रिवर्गको सेवन गर्ने गृहस्थमा रहेर वैराग्यपूर्वक सन्यास्त हुन्छ र वानप्रस्थ र फेरि सन्यास्त हुन्छ र यसरी अन्तिम अवस्थामा यदि फर्किन्छ भने त्यो त्यति राम्रो गतिलो काम होइन भनेर अघि उदाहरण दिनुभयो। बान्ता गरेर चाटे जस्तो मात्रै हो। यही स्वदेह स्मृतो नात्मा मर्त्यो बिट कृमि भस्मसात् त एन आत्मसात् कृत्वा श्लाघयन्ति यशत्तमा। जसले पहिला शरीरलाई मरण धर्म बुझेर परिणाममा, अब यो शरीर मरण धर्म हो, हामीले सत्सङ्गबाट बुझ्यौँ। हिजो हामीले चर्चा गऱ्यौँ नि, यो बिष्टाको किराहरूले खान्छन्, बिष्टा पनि हुन्छ, किरा पर्छन्, किरा पनि हुन्छ, खरानी हुन्छ। यसको अस्तित्व यति नै हो। त भित्रको तत्त्व परमात्मा तत्त्व हो। त यदि कसैले बुझेर निश्चय गरे, अहिले तिनैले यदि यही शरीरमा आसक्त गर्न थाले फेरि भने तिनीहरूलाई ज्यादै मूर्ख भनेर सम्झिनु है, सिधै मूर्ख भनेर सम्झिँदा हुन्छ। किनभने हिजो कहाँ पुगेको व्यक्ति आज हेर फेरि भन्छौँ नि हामी पनि, साधारण व्यक्तिले पनि, अज्ञानी व्यक्तिले पनि औँलो ठडाइरहेको हुन्छ। अरे यो त साधु भएर घुमेको होइन, आज फेरि भन्छ उसले पनि आफ्नो भाषामा। त्यस कारणले त्यस्तो राम्रो कर्म होइन। गृहस्थस्य क्रिया त्यागो व्रत त्यागो बटोरपि। अब यहाँ अर्को हुँदा, अब तपस्विनो ग्राम सेवा भिक्षुरिन्द्रिय लोलता। यदि गृहस्थले कर्मलाई त्याग गर्छ भने, गृहस्थले कर्म त्याग गर्नु हुँदैन, अनेक कर्महरू गरिरहनुपर्छ। सात्विकी भावले अघि हामीले बताइसकेका छौँ, मन भगवानमा राख्ने यथोचित कर्महरू गरिरहनुपर्छ। कर्मयोगको त ठुलो महिमा छ, भगवान्ले गीतामा पनि उपदेश दिनुहुन्छ। त्यस कारणले गृहस्थले कर्म त्याग गर्छ, ब्रह्मचारीले व्रत त्याग गर्छ, वानप्रस्थ गाउँमा फर्केर बस्छ र सन्यासीले इन्द्रिय लोलुप भएर बस्छ भने यी सबै आश्रम आफ्ना आफ्ना कलङ्क हुन् है भनेर भन्नु। चुप्प लाग्छ ल, यिनीहरू कलङ्क हुन् भन्नुभएको छ।
आत्मानं चेद विजानीयात् परम ज्ञानधुताशय किमिच्छन् कस्य वा हेतुर्देहं पुष्णाति लम्पटः। त्यसकारणले तिनीहरू कलङ्क सम्झिनुपर्छ। यिनीहरू तिती आश्रमको रूपमा ढोङ रचेर घुमिरहेका छन्। भगवानको मायाले मोहित भएका हुन्। यिनीहरूलाई उपेक्षा गर्नुपर्छ। तपाईँ हामीले यिनीहरूको कुरा सुनेर यिनीहरूबाट केही हुँदैन, उपेक्षा गरिदिनुपर्छ, वास्ता गर्नु हुँदैन। अब अर्को श्लोक भन्नुभयो, आत्मानं चेत विजानीयात् परम ज्ञानधुताशय। यदि कसैले जीवात्मा र परमात्माको एकताको साक्षात्कार गर्छ भने ज्ञानद्वारा वासना नष्ट भएको त्यो व्यक्तिले के को इच्छा गर्दै र के का लागि फेरि विषयमा फर्केला। एकचोटि साक्षात्कार भइसकेको छ र ज्ञानद्वारा आफ्ना वासनाहरू सबै होमेको छ भने ऊ कामना रहित भएर निर्मल ज्ञानवाला साधक भइसकेको व्यक्ति ऊ के का लागि फर्क्यो त भन्दाखेरि त्यो अपवाद हो, त्यो कलङ्क सम्झिनुपर्छ हामीले। दशा लागेको होला महा आहु शरीरम रथमिन्द्रियाणि यान विभु यान विशून् मन इन्द्रियेशं वर्त्मानि मात्रादिषणां च सूतं सत्वं बृहद्बन्धुरमेष सृष्टम् आहु शरीरम। अब एउटा शरीर रथम इन्द्रिय, शरीरलाई एउटा रथ मानिएको छ र इन्द्रियहरूलाई चाहिँ घोडा मानिएको छ। इन्द्रियहरू घोडा, शरीर रथ। हेर्नुहोस्, अब मन, त्यो मन चाहिँ त्यो घोडालाई नियन्त्रण गर्ने एउटा लगाम हुन्छ नि, डोरीलाई खैँच्यो भने घोडा बाटोमा जान्छ, नभए घोडा दायाँ बायाँ पनि हुनसक्छ। कहिलेकाहीँ के देख्छ, उसलाई हरियो घाँस घोडीहरू देख्यो भने रथमा छु भन्ने बिर्सेर ऊ ट्र्याक छोडेर हिँडिदिन्छ भने बर्बाद हुन्छ। त्यस कारणले मन लगाम भनेर यहाँ सङ्केत गर्नुहुन्छ। शरीर रथ अनि इन्द्रियहरू जति हाम्रा यी इन्द्रियहरू चाहिँ घोडा भए। त्यस कारणले मनले चाहिँ कन्ट्रोल गरेर इन्द्रियलाई, घोडालाई जसरी लगामले गर्छ त्यसै कन्ट्रोल गरौँ। यसै गरी विषयहरू नै बाटा हुन्, बाटा अनेकौँ बाटाहरू नै विषयहरू नै बाटा हुन् जहाँ चाहिँ रथ कुदिरहेको हुन्छ। बुद्धि सारथी हो, सारथी सजग हुनुपर्छ, कहाँ लाने, कसरी खिच्ने, कतिसम्म खिच्ने, कतिसम्म कन्ट्रोल गर्ने। बुद्धि र चित्त नै भगवानले बनाएको बलियो बाँध्ने डोरी हो। त्यहाँ छ डोरी, त्यो चित्त। यसरी 10 प्राण रथका धुर हुन्। धर्म र अधर्म दुईवटा पाङ्ग्रा हुन्। अनि यो अभिमानी जीव रथको स्वामी रथी हो। ओमकार उसको धनु हो। शुद्ध जीवात्मा बाण हो र परमात्मा नै लक्ष्य हो। हेर्नुहोस्, त्यो तलका कुराहरूलाई त्यसरी उदाहरण दिइसकेपछि परमात्मा प्राप्त गर्ने हो आखिरी जसले पनि जान अनजान रूपमा परमात्मा प्राप्त गर्न हिँडेका छन्। अब कसैले सद्गुरुदेव भेटाएर साधना गर्न थालेका छन्, ढुक्का छन्, राजमार्गमा पुग्यौँ भन्छन् र कसैले अन्यलमै छन्। त यसरी परमात्मालाई लक्ष्य बनाइसकेपछि अब यो शरीर रूपी रथलाई यहाँ भित्रका इन्द्रियहरू के हुन् यो कुराहरू यो श्लोकले भलिभाँति सम्झाएको छ। दुईटा श्लोक छन् यहाँ। आहु शरीरम रथमिन्द्रियाणि हयान भीषुन् मन इन्द्रियेशं वर्त्मानि मात्रादिषणां च सूतं सत्वं बृहद्बन्धुरमीश सृष्टम् अक्षं 10 प्राणमधर्मधर्मौ चक्रेऽभिमानं रथिनं च जीवं धनुर्हि तस्य प्रणवं पठन्ति सरम तु जीवं परमेव लक्ष्यम। त्यो जीव चाहिँ परम लक्ष्य हो, आत्मा चाहिँ हाम्रो परम लक्ष्य हो। त्यसलाई प्राप्त गर्न जसरी यहाँ एउटाको मात्रै प्रयासले हुँदैन,
के को मात्रै प्रयासले हुँदैन भने पाङ्ग्रा मात्रै राम्रो भएर पनि हुँदैन रथको। अब सबै कुरालाई एकदमै संयम भएर शरीर रूपी रथलाई चाहिँ मनले कता डोर्याउने हो, बुद्धि पनि चाहिन्छ त्यहाँ, बुद्धिले सिकाउने अनि मनलाई खैचिने, इन्द्रियहरूलाई बसमा पार्ने, वासनाहरू जित्ने अघिदेखिका प्रोसेसहरूलाई हामीले फलो गर्ने हो भने अब सिधै कुरा यस्तो छ। हामीले अब यी उदाहरणहरू हुन् हेर्नुहोस्। अब यहाँ हामीले परमात्मालाई प्राप्त गर्नुपर्ने रहेछ। परमात्माको प्राप्त गर्नको लागि आचार विचार शुद्ध भएर, शरीर शुद्ध भएर, वस्त्र आदि शुद्ध पहिनेर भगवानको उपासना गर्ने, भगवानको समीपमा भएर उपासना गर्ने, बिहानदेखि बेलुकासम्म हाम्रो नित्य कर्ममा सुधार गर्ने, गृहस्थमा छौँ भने अभ्यागत अतिथिहरूलाई सेवा गर्दै, गौमाताहरूलाई सेवा गर्दै, छरसमेतसँग राम्रो सम्बन्ध कायम गर्दै अनि आफ्नो परिवारसँग सुहित कायम गर्दै, लक्ष्यहरू बनाउँदै, नित्य निरन्तर राम्रो कर्म गर्दै, सबको भलाकुसारी गर्दै, यहाँ श्राद्धका कुराहरू आए, पूजाका कुराहरू, यी सबैमा राम्रो व्यवहार गर्दै धेरै कुराहरू छन्। त्यो गर्दै गर्दै संयम भएर गयो भने अवश्य पनि लक्ष्य हाम्रो टुट्दैन। अब यतापट्टि भक्ति भजन गर्ने मण्डली हाम्रो छौँ भने के गर्ने त? बिहान उठेर आरती सङ्कीर्तनमा उपस्थित हुने, नित्य स्तुतिहरू सुन्ने, स्तुतिले भन्न खोजेको अर्थ के हो बुझ्ने, गुरुहरूसँग यो श्लोकले के भनेको छ त्यो बुझेपछि बल्ल हाम्रो मन त्यहाँ जान्छ के। अब स्वभावतोपास्त समस्त दोष मशेष कल्याण गुणैकराशिं व्यूहाङ्गिनं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिं भनेर हामी श्लोक त्यहाँ प्रार्थना गर्छौँ। यसले भन्न खोजेको थाहा छैन भने अलिक गाह्रै हुन्छ। किन हाँस्छ? यो ठाउँ ठाउँमा हाँस्छ त, यो कुरा बुझेर हाँस्छ। अब हाँस्नुपर्ने ठाउँमा पनि हाँस्छ है। यो यसको मतलब यसले कुरा बुझ्दै होला कि संयोग मात्रै हो कि सुन्तला सक्यो भनेको हो कि। अब स्वभावैले हेर्नुहोस्, स्वभावतोपास्त समस्त दोष, म स्वभावैले सम्पूर्ण कुराहरूबाट दोषी छु हे भगवान। हजुर गुण र कल्याणको लागि राशि यानि पहाड पर्वत समान धनराशि भन्छौँ नि, त्यस्तै गुणैका राशि हुनुहुन्छ भगवान। गुणका राशि भगवान हुनुहुन्छ। म चाहिँ दोषले भरिएको पात्र। स्वभावैले मेरो नैसर्गिक अधिकार, नैसर्गिक भावना के छ भने दुर्गुणहरू छन् मसँग, समस्त दोष। स्वभावतोपास्त समस्त दोष मशेष कल्याण, त्यसलाई शेष गर्ने, निशेष पार्ने, समाप्त पार्ने कल्याण राशि हजुर हुनुहुन्छ। कमलेक्षणम हरिम, कमलका जस्ता अक्ष भएका हजुरलाई म ध्यान गर्छु भनेर गरिएको त्यो श्लोक। त्यस्तै त्वमेव माता च पिता त्वमेव, सिम्पल परम्परा चलिआएको। हजुर नै हुनुहुन्छ मेरो माता पिता, हजुर पनि हो होइन, घरमा पनि छन् होइन। त्यो श्लोकले भनेको छ त्वमेव, हजुर निश्चय नै हजुर नै। उता पनि छन् लागे लाग मोहनी नत्र घरैमा भन्छन् नि, त्यो होइन, हजुर नै हुनुहुन्छ मेरो। त्यस कारणले यताको आश मैले छोडिसकेर आइसकेँ यहाँ, हजुरको भर परेको छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव। तिमी नै पैसा पनि, तिमी नै माता पिता भाइ बन्धु तिमी नै। त्वमेव सर्वम, यति भनिसके त सर्वम भन्नु जरुरी थिएन नि। अघि नै सबै भनिसकेपछि पनि फेरि सर्वम, सबै कुरा हजुर नै हुनुहुन्छ। त्वमेव सर्वम मम देव देव, मेरो देव आत्मदेव हजुर नै हुनुहुन्छ। त्यस कारणले म हजुरको उसमा आएको छु भनेर साँच्चै मनले भन्यो भने त सुनिहाल्नुहुन्छ भगवान्ले, होइन। अब त्वमेव माता च पिता त्वमेव, के छ खबर? त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव। जुत्ताहरू कता छन्, के छ? चियाको घन्टी लाग्यो कि यस्तो भयो भने त्यसले सिद्ध हुँदैन। त्यस कारणले
मनस अन्यत वचस अन्यत भनेर पनि एउटा श्लोक छ, जसले मनले एउटा वचनले अर्को गर्नु भयो। मन जहाँ छ त्यही वचन पनि हुन्छ। वचनले जे भन्दैछ मन खिचेर त्यहाँ लगिहाल्ने। जसरी यी घोडाहरूलाई सही ट्र्याकमा रथीले खिचेर लान्छ, त्यो भावले गर्नु। राग द्वेषश्च लोभश्च शोक मोह भयं मद मानोवमानो सूया च माया हिंसा च मत्सरः रज प्रमाद क्षुन्निद्रा सत्रवस्त्वेव मादय रजस्तमः प्रकृतयः सत्व प्रकृतय क्वचित्। राग द्वेषश्च लोभश्च शोक मोह भयं मदः। अब यहाँ सबै कुराहरू आए। राग द्वेष लोभ शोक मोह डर अहंकार अभिमान तिरस्कार ईर्ष्या छल हिंसा डाहा तृष्णा असावधानी भोक निद्रा आदि अनेक कुराहरू यहाँ आए। रज प्रमाद क्षुद निद्रा यी सबै शत्रुहरू हुन् जीवका। आत्मा निर्विकार दिव्य परमात्माको स्वरूप आत्मामा जसरी एउटा मिठाईमा जसरी झिँगा कमिलाहरू घेरेर बसेका हुन्छन्, त्यस्तै त्यो आत्मालाई असर पार्नका लागि शत्रुको रूपमा जीवका शत्रुका रूपमा बसेका छन्। यी अनेक छन्, कति रहेछन् विचार गर्नु है। राग केही कुरामा एकदम आसक्त, द्वेष थाहा छ यहाँलाई, द्वेष गर्छ फलाना छ। लोभ शोक पनि त्यस्तै, मोह डर अहंकार अभिमान तिरस्कार ईर्ष्या छल हिंसा डाहा अनेकौँ छन्। तृष्णा असावधानी भोक निद्रा आदि भनेर भनिन्छ। यिनीहरूमा धेरै जसो रजोगुणितमा र तमोगुणितमाका वृत्तिहरू उत्पन्न हुन्छन् र कहिलेकाहीँ सात्विकी वृत्ति पनि उत्पन्न हुन्छन् भनेर यहाँ सङ्केत गर्नु। यावन् निकाय रथमात्मवशोपकल्पं दत्ते गरिष्ठचरणार्चनया निशातम्। यावन्निकाय रथमात्मवशोपकल्पं दत्ते गरिष्ठचरणार्चनया निशातम्। जो मनुष्य शरीर रूपी रथ छँदैमा र बसमा रहेका इन्द्रियहरू हुँदैमा एकछिन त हामीलाई कुरा बुझेँ हौ मैले हो र छौ भनेर आउँछ नि, त्यस्तै बेलै फलाम तातकै बेलामा भन्न खोजेको क्या, आकार दिने। जो मनुष्य शरीर रूपी रथ छँदैमा बसमा इन्द्रियहरू छँदैमा गुरुको चरण सेवाद्वारा धारिलो ज्ञान रूपी तलवार लिएर अन्त्यमा अनन्त शक्ति हुँदै त्यस्तो अन्तिम काम गर्छ, काम क्रोध लोभ आदिलाई समाप्त पार्ने निर्णय गर्छ, दिव्य शत्रुहरूलाई हराएर शान्त भएर परमानन्दको लाभले सन्तुष्ट हुँदै यो मनुष्य शरीरलाई पनि त्याग्नुपर्छ। कस्तो अवस्थामा? एकदम संयम अवस्थामा, कुरा बुझेर कति पनि ढलपल नभएको अवस्थामा। ढलपलको कुरा आयो अब हामीले केहीलाई सिकारीले उदाहरण दिउँ, हामीले नभनौँ, सिकारीले शिकार गर्दैछ, एकदम त्यो चरो पनि यताउता हल्लिरहेछ भने पनि काम लागेन, बाँड पनि हात काम्दैछ भने पनि काम लागेन, एकदम स्थिर, ऊ पनि स्थिर छ केही सेकेन्डको लागि भन्ने बुझेर ध्यानले, उनीहरूको त्यही हुन्छ नि ध्यान, अनि आफू पनि अब म ठिक छु भनेपछि त्यो काम गर्छ, त्यसले गएर काम गर्छ। त्यस्तै हाम्रो पनि मनहरू बसमा भएकै बेलामा इन्द्रियहरू रस मनोरथ सबै ठिक भएकै अवस्थामा सद्गुरुदेवको सेवा गर्दै परमात्मामा चित्त लगाउँदै सम्पूर्ण विषयहरूलाई परास्त गरेको मौका छोपेर अनि हाम्रो अन्तिममा प्राण त्याग्ने बेलामा त्यस्तो संयमी बनोस् अरे। होसै हुँदैन बिचरा हाम्रो त।
आउनु त आउनुभयो, ढिलै भए पनि ढिलै भयो त के भयो, छोरो भयो भन्छन् नि, त्यस्तै भयो। आउनु त भयो कमसेकम। जय जय श्री राधे, जय जय श्री। नोचेत प्रमत्त मसदिन्द्रिया, नोचेत प्रमत्त मसदेन्द्रिय बाजिसुता, नित्योत्पथं विषयदस्युषुनि क्षिपन्ति, चेत् दस्यव सहयसूतममुं तमोन्दे संसारकूप उरुमृत्यु भये क्षिपन्ति। यदि ज्ञान प्राप्त गर्न सकिएन, नोचेत प्रमत्त, अब थोरै मात्र असावधानी भयो भने पनि अत्यन्त असावधान यो जीव यानि रथीलाई दुष्ट इन्द्रिय रूपी घोडा र बुद्धि रूपी सारथी मिलेर कुमार्गमा लैजान्छन्। ज्ञान प्राप्त गर्न सकिएन, यसै हो भन्न बुझिएन भने पनि उनीहरूको हैकमताले जित्छ। किटान गर्न सकिएन भने होला तानी जाउँ न त भन्नै पर्यो। हामी त्यस्तै छ व्यवहारमा, यही हो भन्ने पक्का नहुना नै बिग्रिरहेछौँ व्यवहार। त्यस कारणले हो हरिमा लागे म त सर्वस्व भएँ भरे भन्नुको पछाडि के छैन। त यसरी कुमार्गमा लैजान्छन्। कसले भन्दाखेरि त्यो अघि रथ हाँक्नेले पनि अर्कातिर लगिदिन्छ, ज्ञान छैन भने। विषयरूपी डाकाहरूको समूहमा लगेर फालिदिन्छन्। त्यसपछि ती डाकाहरूले सारथी र घोडासहित यो जीवलाई बिताइदिन्छन्, सकिहाल्छ। त्यसरी हाम्रो अप्ठ्यारो स्थिति आउँछ। त्यसबाट सावधान, प्रवृत्तम च निवृत्तम च द्विविधम कर्म वैदिकम आवर्तते प्रवृत्तेन निवृत्तेन श्रुते मृतम। अब प्रवृत्ति कर्म र निवृत्ति कर्म भनेर यो वेदका वैदिक कर्म दुई प्रकारका वैदिक कर्महरू हुन्छन् भनेर यहाँ सङ्केत गरिएको छ। प्रवृत्तिपरक कर्म लौकिक र पारलौकिक भोगहरू प्राप्त हुन्छन् प्रवृत्तिपरकबाट भने निवृत्तिपरक कर्म गरिएको खण्डमा मोक्ष पद प्राप्त हुन्छ। प्रवृत्तिपरक र निवृत्तिपरक भनेर वैदिक कर्मका दुईटा कार्यहरू हुन्छन्, कर्महरू हुन्छन्। त मोक्षको लागि गर्ने कर्महरू निवृत्तिपरक, विशुद्ध कामना रहित सम्झिनु पर्यो। निष्काम भन्छ नि, निष्काम कर्मले के गर्छ? भगवानको यजन पूजन। अब कुनै कामना भएर, अब भागवतमा एउटा प्रसङ्ग आउँछ कि फलानु चाहन्छौ भने फलानाको पूजा गर, रूप चाहन्छौ भने गन्धर्वको पूजा गर, पति पत्नी बीच राम्रो दाम्पत्य चाहन्छौ भने भवानीको यजन गर, तिमीलाई विद्यावान बन्न मन छ भने भोलेनाथलाई सेवा गर। यसरी कामना हुन्छन् कि विविध संसारमा हुन्छन् त्यो कामना। अब होइन, यदि मोक्ष चाहन्छौ भने र अरू कामना पनि चाहन्छौ भने श्रीहरिमा चिन्तन, सबै कुरा एकै ठाउँमा प्राप्त हुन्छ। जसरी अहिले भाट भेट्ने नि के भन्छन्, यो डिपार्टमेन्टल स्टोर भन्छन्। चिनी पनि त्यहीँ पाइन्छ, अरू मसिना कुराहरू पनि त्यहीँ पाइन्छन्। एकै ठाउँमा झोला भरेर घरमा आउन पाइन्छ। नभए यता जा एउटा कुरो लिए, ऊ पर जा अर्को लिए, समस्या हुन्छ। त भगवानको चिन्तन गर्यो, भजन गर्यो भने सबै कुराहरू पनि प्राप्त गर्न सकिन्छ। अब निवृत्तिपरक कर्म त्यसरी निष्काम भावले सबै शास्त्रहरूको भावलाई अहिलेसम्म हामीले जति बुझेका छौँ तिनीहरूलाई किटान गरेर गइयो भने अनि फेरि फर्किनु पर्दैन, मोक्ष प्राप्त हुन्छ। निवृत्ति वैदिक कर्मले मोक्षको साधन गर्छ भन्ने। त यस प्रकार हामीले 47, अब 48मा अघिको यहाँ प्रसङ्ग पनि आउँछ एउटा। अघि यहाँ अधुरो प्रसङ्ग भएको थियो। हिंस्रम द्रव्यमयम काम्य मग्निहोत्रा जशान्तिदम दर्शश्च पूर्णमासश्च चातुर्मास्यम पशुः सुत एतदिष्टं प्रवृत्ताख्यं हुतं प्रहुतमेव च
पूर्तं सुरालया राम कूपा जिव्यादिलक्षणम। अग्निहोत्र आदि दर्श याग, पूर्णमास याग, चतुर्मास याग, पशु याग, सोमयाग, वैश्वदेव याग र बलिहरण आदि याग, यी यज्ञहरू भए। यी सबै इष्ट कर्म अन्तर्गत पर्दछन्। यी प्रवृत्ति कर्म अन्तर्गत पर्ने हुन्, प्रवृत्ति परक हुन्। यिनीहरूले यतै कामनाहरू परिपूर्ति गर्छन्। यिनीहरूमा हिंसा मिसिएको हुन्छ, कामना पनि हुन्छ, हिंसा पनि हुन्छ। र यिनीहरू अशान्ति दिने खालका हुन्छन्, यानि मोक्ष त दिन सक्दैनन्, सामान्य काम्य कर्महरू पुरा गर्छन्। यसै गरी मन्दिर, धर्मशाला, बगैँचा आदि बनाउने, इनार, कुवा आदि खनाउने कर्मलाई पूर्त कर्म भनिन्छ। द्रव्य सूक्ष्म विपाकश्च धूमो रात्रि रपक्षय अयनम दक्षिणम सोमो दर्श ओषधि विरुद्ध अन्नमृत इति स्मेष पितृयान पुनर्भव एकैकस्य न पूर्वं भूत्वा भूत्वेह जायते एकैकस्य नु पूर्वं भूत्वा भूत्वेह जायते। यो अनुसारले धूम यानी धूम भिमानी देवतासम्म पुग्दछ। युधिष्ठिरजी, हे राजन युधिष्ठिर, प्रवृत्ति परक कर्ममा लागेका व्यक्तिहरूको यो शरीर छुटेपछि के हुन्छ त भन्दाखेरि यज्ञ सम्बन्धी पुरोडास आदिद्वारा बनेको सूक्ष्म शरीरलाई धारणा गर्दै सर्वप्रथम धूमाभिमानी देवतासम्म उनीहरू पुग्छन्। त्यसपछि रात्रिको अभिमानी देवता अनि कृष्ण पक्ष दक्षिणायन हुँदै चन्द्रलोकसम्म पुग्दछन्। त्यहाँ यथोचित भोग भोग्दछन् आफ्नो कमाइअनुसार र औँसीको चन्द्रमा जस्तो क्षीण पुण्य भएर वृष्टिद्वारा पृथ्वीमै खस्दै औषधि, लहरा, वनस्पति आदि अनेक रूपमा उनीहरूको उत्पन्न हुन्छन्। यसलाई पुरुषले खाएपछि अनि वीर्य बन्दछ। त्यही क्रमले ती जीवहरू फेरि जन्म ग्रहण गर्दछन् भनेर यो ज्ञान चक्र प्रदान गर्दछ। निषेका जिस्मशानान्तै संस्कारै संस्कृतो द्विज इन्द्रियेषु क्रिया यज्ञान ज्ञानदीपेषु जुहति। जसको गर्भाधानदेखि अन्त्येष्टिसम्मका संस्कारहरू गरिन्छ तिनीहरू द्विज हुन्। निवृत्ति मार्गमा लागेका द्विजहरूले ज्ञानका लागि दीपक भएका समान ज्ञानेन्द्रियहरूमा सारा इष्ट एवं पूर्त कर्महरूलाई हवन गरिदिन्छन्। इन्द्रियाणि मन स्युर्मौ वाचि वैकारिकं मन वाचं वर्ण समाम्नाये तमोंकारे स्वरे नश्येत् ओंकारं बिन्दौ नादेतं तं तु प्राणे महत्यमुम्। ती इन्द्रियहरूलाई संकल्प विकल्पात्मक मनमा, विकारयुक्त मनलाई बाढीमा, इन्द्रियाणि मन स्युर्मौ वाचि वैकारिकम मन र मनलाई त्यसरी बाढीमा, बाढीलाई फेरि वाचम वर्ण समाम्नाये, वाचीलाई वर्ण समुदाय र तमोंकारे स्वरे नश्येत्, ओमकारको दिव्य ध्वनि स्वर वर्ण समुदायलाई 3 स्वरले युक्त भएको अ उ म 3 स्वर अनि त्यसलाई परिपूर्ण ओमकारमा हवन गरोस्। सारा केलाई त भन्दाखेरि इन्द्रियहरूलाई संकल्प विकल्पनात्मक मनमा लैजाओस् र विकारयुक्त मनलाई बाढीमा परिणत गरोस्। बाढीलाई वर्ण समुदायमा र वर्ण समुदायलाई ओमकारको माध्यमबाट चिन्तन गरोस्, हवन गरोस्। फेरि ओमकारलाई बिन्दुमा, बिन्दुलाई नादमा, नादलाई प्राणमा र त्यो प्राणलाई पनि परब्रह्ममा लीन गरोस्। ओम ओमकारम ओमकारम। हामी एउटा श्लोक गान गर्छौँ। कस्तो छ ओमकारको ध्यान गर्दाखेरि ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः
बिन्दुले युक्त भएको ओमकार जुन छ हाम्रो तीनटा स्वरले भरिएको त्यसमा माथि बिन्दु छ। त्यस्तो ओमकारलाई चिन्तन गरौँ अरे। ओमकारम बिन्दु संयुक्तम, जसलाई नित्य योगीहरूले ध्यान गर्छन्। नित्यम ध्यायन्ति योगिन। किन? कामदम मोक्षदम चैव, कामना पनि छ त्यसमा, परिपूर्ति गर्ने सामर्थ्य छ। यताको कामनाहरू मोक्षको समेत स्थान ग्रहण गर्छ, त्यसले प्राप्त दिलाउँछ। किनभने ओमकार अस्मि अहम भन्नुहुन्छ नि परमात्मा, ओमकार मै हुँ। वर्णहरूमा ओमकार अस्मि, म ओमकार हुँ भनेर भन्नुहुन्छ। त्यस कारणले ओमकारको त्यस्तो महत्त्व बुझेर यहाँ हामीलाई सिकाउनुहुन्छ। ओमकारम बिन्दौ नादेतम तम तु प्राणो महत्युमम महात्म्यमुम वाचम वर्णसमाम्नाये तमोंकारेश्वरेण चेत। ओमकारम बिन्दौ नादेतम तम तु प्राणे महत्यमुम। त्यस कारणले ओमकारमा चित्त लगाओस् र नादको माध्यमबाट, नाद भन्ने कुरा हामी सङ्गीतमा, यहाँ अहिले नाद चलिरहेको छ, यो नाद बाणी हो। यो नाद, नाद ब्रह्म भनिन्छ। अत्यन्तै आनन्द, लीन हुन बडा आनन्द, सङ्गीतमा पनि सुन्नमा पनि मिठो सुनिने, एकाग्र चित्त पनि हुने, सबैलाई ध्यान आकर्षण गर्न पनि मिल्ने। त्यस कारणले यो नाद यहाँ सङ्केत गर्नुहुन्छ। बिन्दुलाई नादमा, नादलाई प्राणमा, र त्यो प्राणलाई पनि परब्रह्ममा लीन गरोस्। नाद भनेको आवाज हो, त्यो मिठो आवाज। नाद दुई प्रकारका हुन्छन्। एउटा गाडीको हर्न पनि नादै हो, बाजा पनि नादै हो। हजुर, यो बाजा छ, अब यसमा जताततै बजायो भने यो आहत र अनाहत नाद भन्ने हुन्छन् दुईटा। अब कर्णप्रिय हुनु पर्यो सङ्गीत हुनलाई, मधुर लाग्नु पर्यो, नभए त्यो कर्कश भएर जान्छ। आवाज त हो नि, तर के गर्नु, त्यो अलिकति बढी भयो भने पनि मिठो हुन्न। त्यस कारणले नाद एउटा त्यस्तो ध्वनि हो जसले आनन्द प्राप्त गर्छ र ओमकारसँग मिलेर त्यसले परमात्मालाई पुर्याउन प्रयोग गर्छ। त्यो प्राणलाई परब्रह्ममा लीन गरोस्। यसरी नाद बिन्दु ओमकारको माध्यमबाट अग्नि सूर्य दिवा प्राण शुक्लो राकोत्तरम स्वराट विश्वश्च तैजस प्राज्ञ सूर्य आत्मा समन्वयात्। यसरी लीन गर्दै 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 निवृत्त मार्गमा लागेको जीव शरीर छुटेपछि क्रमशः अग्निको अभिमानी देवता, दिवसाभिमानी देवता तथा मध्याह्न शुक्ल पक्ष पूर्णिमा उत्तरायण आदिको अभिमानी देवता हुँदै ब्रह्मलोकमा पुग्दछ र त्यहाँको भोग गर्दछ। उत्तरायण र दक्षिणायनको मरण प्रसङ्ग छन्। यस्तै यस्तै कुराहरू यहाँ आइन्छ। माथिका लोकहरूमा जाने, त्यहाँको उज्यालोसँग सम्बन्ध हुने शुक्ल पक्षले, उत्तरायण त्यसरी अगाडि बढ्ने, पूर्णिमाको कुरा आयो। त यसरी निवृत्त मार्ग र प्रवृत्त मार्गको बारेमा बताउनुभयो। देवयानमिदं प्राहुर्भूत्वा भूत्वानुपूर्वश आत्मयाज्युपशान्तात्मा यत्मस्तो न निवर्तते। यो देवयान मार्ग हो। यस मार्गबाट, यानि यो निवृत्त मार्ग, देवयान मार्ग, यस मार्गबाट शान्त चित्त भएका आत्मोपासकहरू क्रमशः अग्नि आदि अभिमानी देवताद्वारा ब्रह्मलोक पुगेर आत्म अनुभव गर्दछन् र फेरि उनीहरू फर्किँदैनन् भनेर यहाँ सङ्केत गरियो। प्रवृत्ति मार्ग चाहिँ यतै उनीको कामनाहरू दुःख सुख भोगाउने हो। अस्थायी, स्थायी र अस्थायीको उदाहरण सम्झौँ। देवयानमिदं प्राहुर्भूत्वा भूत्वानुपूर्वश
आत्मा याज्युपशान्तात्मा आत्मस्थो न निवर्तते, फर्केर आउँदैन, न निवर्तते, आत्मामा अवस्थित भएर ऊ ब्रह्मलोकमा स्थित बन्दछ। य एते, यी दुईवटा पितृदेवा नामये वेद निर्मिते शास्त्रेण चक्षुषा वेद जनस्थोपि न मुह्यति। अब देवयान र पितृयान यी दुवै मार्गलाई शास्त्रीय दृष्टिले जान्दछन्, जसले अघि हामीले पवित्र मार्गबाट जाने दक्षिणायनको कुरा भएको थियो, यो उत्तरायणको कुरा, यी दुईटा कुरालाई जाने भने ती ऐकाले चाहिँ फेरि फर्केर वीर्यको रूपमा परिणत गराउने र लहरा पत्ता जन्मेर अनि फेरि जन्म संसारमा चक्रमा आउने भन्ने कुरा भयो भने यो चाहिँ कहिले पनि नआउने भनेपछि मोक्षको जस्तो प्राप्त भयो यसलाई। त्यो व्यक्ति यही शरीरमा रहेर पनि मोहमा फस्दैन यदि यो वेदले बताएको देवयान र पितृयान यी दुई मार्गलाई शास्त्रीय दृष्टिले महत्त्वपूर्ण तरिकाले जान्दछ, यसको मर्म बुझेर जान्दछ भन्ने कुरा बुझ्यो। तिनीहरू फर्केर आउँदैनन्, मोहमा प्रवेश हुँदैन। आदा बन्ते जनानां सद बहिरन्त परावरम ज्ञानम ज्ञेयम वचो वाच्यम तमो ज्योतिष स्वयं स्वयं। यही परमात्मा तत्व जुन छ त्यो त्यही परमात्मा तत्व नै सृष्टिभन्दा पहिले र प्रलयभन्दा पछि सत्यको रूपमा विद्यमान रहने हो। पहिले पनि त्यही थियो, भगवानले त्यही तत्व म छु भन्नुहुन्छ नि, र पछि पनि विद्यमान रहन्छ, आधार त्यही बन्छ पछिको लागि। बाहिर भोग्य रूपले र भित्र भोक्ता रूपले पनि त्यही छ, सबैमा त्यही छ। भोग्य रूपले भोक्ता रूपले पनि त्यही छ। श्रेष्ठ र कनिक रूपले ज्ञान र ज्ञेय आत्मतत्व हो, त्यो सबैमा व्याप्त छ। आबाधितोपि ह्याभासो यथा वस्तुतया स्मृत दुर्घटत्व दैन्द्रियकम तद्वदर्थ विकल्पितम। यसो विचार गर्दाखेरि यस्तो आभास हुन्छ अरे, मिथ्या जस्तो आभास भए तापनि भनेर यहाँ सङ्केत गर्नुहुन्छ। जसरी यसो विचार गर्दा मिथ्या जस्तो लाग्ने भए पनि पहिले सत्य जस्तो देखिँदैन, मिथ्या जस्तो देखिए तापनि त्यो सत्य जस्तै देखिन्छ नि, यस्तै यस्तै नि, कतै कतै अनस्पष्ट रूपमा भए तापनि। यसै गरी यी इन्द्रियहरूका विषयहरू पनि विचार नगर्दा सत्य जस्ता देखेका मात्रै हुन्, विचार नगर्दा सत्य जस्ता देखेका मात्रै हुन्, अनुभव गर्दा सत्य साबित हुन सक्दैनन्। यसरी विचार गरेपछि मिथ्या लाग्ने प्रतिबिम्ब पनि सत्य जस्तै देखिन्छन् अरे क्या, त्यो भ्रम उत्पन्न गराए तापनि भने जस्तो। त्यसै गरी यी इन्द्रियहरूका विषयहरू पनि विचार नगर्दा सत्य जस्ता देखिएका मात्रै हुन्, अनुभव गर्दा सत्य साबित हुन सक्दैनन् भनेर यहाँ सङ्केत गर्नुहुन्छ। अब इन्द्रियहरूका विषयहरूलाई हामीले हो त नि, ठ्याक्कै हो त नि भनेर जुन किटान गरेका कुराहरू पनि त कहाँसम्म हो त, त्यो के हो त, त्यही भ्रमकै खेती मात्रै हो भन्ने साबित गर्छन् भन्ने कुरा बुझ्यौँ। त्यस कारणले इन्द्रियहरूलाई यदि सही ठाउँमा शास्त्रोक्त वचनहरूले किटान गरेको कुरामा हाम्रो मन इन्द्रियहरू गइदिए भने, जसरी उदाहरणको लागि इन्द्रियको कुरा त यो छ, अब हामीलाई यो सुन्तला मिठो लाग्छ, यो सुन्तला मिठो लाग्छ, असाध्यै मिठो लाग्छ, तर योभन्दा मिठो रस कथामा सङ्गीतमा लाग्नु पर्यो, राम्रो मिठो मधुर बाणीमा हामीहरू आसक्त हुनु पर्यो, शास्त्रोक्त वचन सुन्नमा कान त्यस्तै आसक्त हुनु पर्यो, न कि दन्ते कथा, कसैको ब्याकबाइट भनौँ न, कसैको कुरा काटेको कथा मिठो लाग्यो त्यो होइन, अति मिठो लाग्नु पर्यो शास्त्रका वचनहरू। किनभने शास्त्रका वचनले भनेको आशय बुझेर, त त्यो भएपछि यहाँ के प्रमाण भयो भने यसो अनुभव गर्दै जाँदाखेरि इन्द्रियका
यी कुराहरू, विषयका कुराहरू, इन्द्रियहरूका जुन अवस्थाहरू, यिनीहरू सत्य साबित हुन सक्दैनन्। तिनीहरू साधारण रूपमा हो जस्तै भनिए तापनि भन्ने कुराको यहाँ अनुभव लिन सकिन्छ। क्षित्यादीनां निहार्थानां छाया न कतमापि न सङ्घातो विकारोपि न पृथङ्नान्वितो मृषा। यहाँ विचार गरेको खण्डमा पृथ्वी आदि पदार्थहरू र तिनका विकार शरीर आदि कुनै पनि रूपमा पनि सत्य छैनन्। न त पञ्चमहाभूतको समूह नै, न त भौतिक विकारहरू नै छन्। वास्तवमा अवयवी केही पनि छैनन्। त्यसैले सबै यिनीहरू मिथ्या हुन् भनेर यहाँ विचार गरेको खण्डमा पृथ्वी आदि पदार्थहरू र तिनका विकार शरीरहरू कुनै रूपमा पनि सत्य छैनन् पनि वास्तवमा। अब हामीले, किनभने हामीलाई थाहा छ कति मानिसहरू आत्मा मात्रै सत्य हो कि, कति मानिसहरू आउँदै गयो होला। तपाईँ हामी हुँदै कालमा आएर जाने कति भयो होला। त्यो खोइ के सत्य, तिनीहरूको के छ त? केवल एउटा आत्मा तत्त्व सत्य छ जो परमात्माको स्वरूप हो। त्यस कारणले यिनीहरू त, त्यो आत्मा त अविनाशी छ। यो शरीरको त यहीँ रहने हो र उसले आफ्नो कर्म गति पाएर अर्को शरीर धारण गर्ने हुनाले त्यो मिथ्यै भयो। तर आत्मा तत्त्व त्यसमा सम्मिलित भएर त्यसलाई चलाएको मात्रै हो। त्यस कारणले सत्य आत्मतत्त्व हो। त्यो शरीरको अवस्थाहरू सबै मिथ्या हुन् भन्ने सम्झिनु हो पनि त्यस्तै। अब एकछिन हामीले संसर्ग गऱ्यौँ, व्यवहार गऱ्यौँ, बोल्यौँ, हाँस्यौँ, हिँड्यौँ सँगै, त्यो हिसाबले सत्य जस्तो लागे तापनि, अघि भनिसकेको छु, सत्य जस्तो लागे पनि राम्रो विचार गर्दा यिनीहरू असत्य हुन्। यो कुरा शिरोधार्य छ। धातवो वय वेत्वाच्च तन्मात्रा वयवैर्विना न शीर्ष सत्य वयविन यसन्न वयवोन्तत। पञ्च तन्मात्रा रूप यिनीहरू पञ्चमहाभूतहरू अवयवी पञ्चमहाभूत हुन सक्दैनन्, किनभने अवयवको सत्तादेखि अतिरिक्त यिनीहरूको गति पनि छैन। जब यी अवयवी पञ्चमहाभूत मिथ्या छन् भने अवयव पञ्चतन्मात्रा पनि मिथ्या नै हुन्। सही कुरा। स्यात् सादृश्य भ्रमस्तावत् विकल्पे सति वस्तुनः जाग्रत स्वापौ यथा स्वप्ने तथा विधि निषेधता। वास्तविक रूपले परमात्मामा भेद नहुँदै पनि स्वप्नावस्थामा जाग्रत र स्वप्नावस्थाको भेदको अनुभव भए झैँ अविद्याद्वारा कल्पित भ्रमले गर्दा विधि निषेध आदि भेद यहाँ देखिएको मात्रै हो। वास्तविक रूपले परमात्मामा भेद नहुँदै पनि, अब नहुँदै पनि देखिएको जस्तो, भेद देखिएको जस्तो मात्रै हो। जसरी यहाँ उदाहरण दिनुहुन्छ, जाग्रत स्वापौ यथा सपने भनेर, तथा त्यस्तै विधि निषेधमा पनि भेद देखिएको जस्तै हो। जसरी जाग्रत र सपनाको भेद देखिन्छ, भेद भए जस्तो मात्रै भएको हो। त्यो किटानी भेद होइन है, त्यसमा अल्मलिनु पर्ने होइन। यो केवल मैले पुष्टि मात्रै गर्न खोजेको हो तिमीलाई भनेर युधिष्ठिरलाई सङ्केत गरेर भन्नुहुन्छ। अब जागृत, स्वप्न, सुसुप्ति। अब जागृत भनेको जागृत भइहाल्यो। अब सुसुप्ति भनेको अब निद्रा अवस्था, र स्वप्न भनेको त त्यहाँबाट पछाडिको झल्को त्यो सपना। त त्यो सपनालाई पनि हामीले कसरी हेर्छौँ त हेर्दाखेरि हो, देखेको हो। यस्तो वस्तु मैले अझै होइन, यो जादुगरहरूको जस्तै नि। अब यो हो, अब हो भनौँ भने त्यो हिजो पनि आएको थियो यो प्रसङ्ग, प्रमाण छैन। न त हामीले क्लाइम गर्न सक्छौँ
कि मैले यसरी गाडीमा चढेर हिँड्दै थिएँ, मलाई त्यो गाडी चाहियो, सम्बन्धित निकायमा गर्न पनि सक्दैनौँ। अब होइन भनौँ भने देखेको पनि हो। त्यस कारणले त्यसलाई त्यस्तै सम्झिनु भनेको छ यहाँ। त्यस्तै सम्झेर अब होइन भन्छौँ भने साधारण व्यवहारमा काम चलाउँदा कार्य सम्पन्न गरेका छौँ हामीले, हो। अब त्यस कारणले होइन नै हो हुन चाहिँ, तर हो जस्तो भएको मन मिथ्या मिथ्या आभास भयो, मिथ्या आभास। अब अवयव नभइकन अवयवी पञ्चमहाभूत हुन सक्दैनन् भनेर भनिएको छ। अब यिनीहरू पनि एउटाको श्रृङ्खला अर्कोमा त हुने, तर मिथ्यामै हुने भएको हुनाले त्यसको कुनै प्रमाण छैन। तर पनि काम चलाउन लागि भए जस्तो यिनीहरू भए। अब यो सुन्तला हामीले खाँदाखेरि गुलियो छ, राग आउँछ, सेन्ट आउँछ, यसको छ, सबै कुरा छ नि। तर यो के सम्झिनु पर्यो भने यहीँकै लागि, एकछिनको लागि क्षणिक सत्य मात्रै हो यो, यसको कुनै दीर्घ छैन। त्यसैले संसारमा व्यवहार चलाउनको लागि परमात्माको माया शक्तिले खिचेर यी सबैले काम गरेका मात्रै भएका हुनाले त्यो मायाले प्रभावित भएर हामीलाई सत्य साबित भएर यहाँ संसारमा टिकाएको छ र विविध कुराहरू बनाएको छ। तर आखिरमा परमात्माले के चाहनुहुन्छ भने यो संसारलाई आफ्नो हिसाबले पछि समेट्नुहुन्छ। यी सबै मिथ्या डिसमिस। जसरी केटाकेटी खेल्छन्, हेर्नुहोस् यसको उदाहरण, केटाकेटी खेल्दाखेरि कुकरमा सिटी लाग्यो भन्छन्, सिटी लागिरहेको हुन्छ उनीहरूको कुकर, सिँ गर्छ एउटाले, अनि सिटी लाग्यो ल खाना पस्की, एकछिन भर्सिन दे भन्छन्, सिटी झर्न दे भन्छन्। त उनीहरू त्यो खाना खाँदा पनि के फिलिङ गर्छन् भने यसलाई पुगेन दे भन्छन्, अचार पनि दे भन्छन्। त्यो मनमौजी भएर उनीहरू मस्तराम भएर खान्छन्, चाट्छन्, गर्छन्, अनि एकछिनमा डिसमिस पारेर त्यो खेल्दाको आनन्द उनीहरूले लिए। अब त्यो हो। त्यस्तै परमात्माले यो खेल्दाको आनन्द लिनलाई हामीलाई सुन्तलामा स्वाद दिनुभएको छ, परिवारमा मोह आदि दिएर विकास गराउनु भएको छ। अनि माथि बसेर हेर्नुहुन्छ, रमिता तहस नहस गराइदिनुहुन्छ। भोलि कहिलेकाहीँ यसो अलिकति केही हुने, के उहाँलाई यसो जिउ पड्किन्छ, के हुन्छ, यहाँ भुइँचालो आउँछ। त यो सबै परमात्माका क्रीडाहरू। त्यस कारणले यहाँ त्यसरी हामीले त्यो हिसाबले चिन्तन गरौँ भनेर युधिष्ठिरलाई सम्झाउनु भएको छ। वास्तविक रूपले यहाँ भन्नुहुन्छ, वास्तविक रूपले परमात्मामा भेद नहुँदै पनि स्वप्नावस्थामा र जाग्रत स्वप्नावस्थाको भेदको अनुभव भए झैँ भनेर अविद्याद्वारा भएको हो यो भन्ने सम्झिनु। साँच्चै जान्ने र मायालाई जितेका व्यक्तिहरूले यस्तो चिन्तन गर्दैनन्, यसमा उनीहरू अल्मा लिँदैनन्। केवल उनीहरूको एउटै स्थित आफ्नो आत्मा। अब म किन आएँ भने भगवान्ले पनि भन्नुभएको छ, उनीहरूले त कसैले अभिज्ञात र पुरञ्जनको संज्ञालाई आफूलाई घटाउँछन् भने कसैले एको हम बहु श्यामको स्थितिलाई घटाएर उच्च कोटिको साधना गरेर परमात्मा उनीहरू जिउँदै साक्षात्कार गरिरहेका हुन्छन्। त्यो भयो भवाद्वैतम क्रियाद्वैतम द्रव्यद्वैतम तथात्मनः वर्तयन स्वानुभूतेह त्रीन स्वाप्नन धुनते मुनि। जो विवेकी व्यक्ति छ, आत्मामा भवाद्वैत क्रियाद्वैत, यो द्वैतको कुरा छ। द्रव्याद्वैतको विचार गर्दै केवल अद्वैतताको साक्षात्कार गर्छन्। विचार चाहिँ गर्छन् द्वैत भावको, होइन, तर ऊ परमात्मा अद्वैत एक एक हो। अब भरे एउटा बेलुका म कथा भन्छु, लामो त्यो प्रसङ्ग छ, अब यहाँ गर्ने हो। यो कति हो? एक, होइन? यो कति हो? एकै हो। र यो कति हो? एकै हो यो पनि। तर हामी के भन्छौँ गन्दाखेरि 1 2 3 भनेर 4 भन्दै जान्छौँ, तर यो एकै हो। त्यस कारणले यो 1 2 3 चाहिँ कसरी भयो भने हामीलाई
सानोमा पढाइयो, सिकाइयो कि एक पछाडि अर्कोलाई लिने हो भने 2 भनेर लिनु है, अर्कोलाई पनि लिन्छौ भने 3 भनेर लिनु है भनेर पढाइएको हुनाले हामी 1, 2, 3 भन्छौँ। तर खास भन्ने हो भने यो सबै एक मात्रै हो। यो पनि एक हो, यो पनि एक हो, यो पनि एक हो। त्यस कारणले परम तत्त्व एक छ। हामीले अनेक मानेको, यसरी पढेको भएर 2, 3 माने जस्तै हामीले मानेको मात्रै हो भन्ने कुराको बोध हामीलाई गर्नुपर्छ। त्यसलाई एक, अब हामी द्वैताद्वैत भन्छौँ, हाम्रो सिद्धान्त चाहिँ फेरि द्वैताद्वैत छ, अद्वैत पनि र द्वैत पनि भन्छौँ। त त्यसरी फेरि आचार्यहरूको सम्मत पनि छ र पुष्टि पनि छ त्यहाँ। त्यो भावलाई हामी शिरोधार्य गर्छौँ र त्यसमा पनि असर परेको छैन। यो दुइटैलाई सम्मान भएको छ। त यसरी विचार गर्दै अद्वैतको साक्षात्कार गर्नुपर्छ, अद्वैत रूपताको साक्षात्कार गर्नुपर्छ। त्यसले यो शरीर छँदा नै 3 अवस्थालाई, कस्तो द्रष्टा, दर्शन र दृश्य आदिलाई, त्रिपुटीलाई पनि निरस्त गर्दछ त्यो चिन्तनले। अब यहाँ पुष्टि गर्नुहुन्छ भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको